हुन्छ सबैजनालाई ख्रीष्ट अभिवादन जय मसीह। म विकल श्रेष्ठ तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनबाट केही कुराहरू शेयर गर्नुलाई फेरि पनि यहाँ उभिएको छु। अब लगभग आधी घण्टाको समय तपाईहरुले ध्यान दिएर परमेश्वरको वचनलाई सुन्नुहोस् र हामी केही कुराहरू सिकेर आज यो ठाउँबाट हामी जानेछौँ ताकि हामी हाम्रो जीवनलाई अझ केही परिवर्तन गर्न सकौं, केही सुधार गर्न सकौं है त। ल आजको वचन मैले फिलिपी 2 अध्यायको 1 देखि 11 सम्म ल्याएको छु। आज विशेष गरी म नम्रता र एकता यो दुईटा शब्दलाई म केन्द्रमा राख्ने छु आजको वचनमा। मैले आजको वचनलाई शीर्षक दिएको छु नम्रता बिना एकता सम्भव छैन। आजको वचनको शीर्षक छ नम्रता बिना एकता सम्भव छैन। फिलिपी 2 को 1 देखि 11 सम्म म एकचोटि पहिला पढ्ने छु। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही संगति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मन भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। आमेन। पावल प्रेरितले यहाँ फिलिपीको मण्डलीहरूलाई यो पत्र लेख्दै हुनुहुन्थ्यो। यहाँ पावलले 2 पदमा यहाँ यसरी भन्नुहुन्छ, तिमीहरू एउटै मनको, एउटै प्रेम, एउटै चित्त भएर मेरो आनन्द पूरा गर। यहाँ पावलले किन फिलिपीको मण्डलीहरूलाई एउटै मन बनाउनु, एउटै प्रेममा जिउनु, एउटै चित्तको हुनु अनि मेरो आनन्दलाई त्यसरी पूरा गर्नु भनेर पावलले यो ठाउँमा किन भन्दैछ? पक्कै पनि त्यहाँ एकतामा समस्या भएर नै पावलले एउटै हुनु, एउटै मनको, एउटै चित्त, एउटै प्रेम भनेर पावलले भन्दैछ हैन। यो हामी सजिलै थाहा गर्न सक्छौं कि फिलिपीको मण्डलीमा पनि एकताको समस्या थियो, त्यहाँ एकता थिएन। जुन कुरा त्यस्तो अचम्म मान्नुपर्ने कुरा त होइन, तर गम्भीर कुरा भने पक्कै पनि हो। किनभने ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू एकतामा बस्न नसक्नु, एकतामा नबस्नु यो त्यति सानो कुरा पनि होइन, यो सिरियस कुरा हो, यो गम्भीर कुरा हो। जे होस्, हामी सजिलै थाहा गर्न सक्छौं कि यहाँ फिलिपीको मण्डलीमा पनि एकताको अभाव थियो रहेछ भनेर। अब म केही विचारहरू यो खण्डबाट तपाईहरुको बीचमा राख्ने छु। यहाँ पावलले यहाँ केही कन्डिसनल फ्रेजहरू यहाँ चलाएको छ, केही भन्ने यहाँ शब्दहरू यहाँ राखेको छ। जस्तै यहाँ म त्यसलाई अलिकति सिम्प्लिफाई गर्ने छु। जस्तै यहाँ पावलले भन्छ यो 1-2 पदमै, यदि ख्रीष्टद्वारा प्रोत्साहन पाएका छौ भने, फिलिपीको मण्डलीहरूलाई के भन्दैछ पावलले? यदि तिमीहरूले ख्रीष्टद्वारा प्रोत्साहन पाएका छौ भने, पक्कै पनि ख्रीष्टद्वारा प्रोत्साहन उनीहरूले पाएको थियो, तर पावलले यदि तिमीहरू
हामीले ख्रीष्टद्वारा प्रोत्साहन उत्साह पाएका छौँ भने, अर्को पनि पावलले भन्छ, यदि परमेश्वरको प्रेमबाट केही प्रेरणा पाएका छौँ भने, है, केही उत्साह पाएका छौँ भने, केही प्रेरणा पाएका छौँ भने, अझ भन्छ यहाँ, यदि पवित्र आत्मासँग हाम्रो सङ्गति हुन्छ भने, सङ्गति पनि पवित्र आत्मासँग हुन्छ, भएको छ, हाम्रो पनि हुन्छ। अझ पावलले भन्छ, यदि पवित्र आत्माद्वारा केही स्नेह र सहानुभूति पाएका छौँ भने, यो जति पनि कन्डिसन यहाँ पावलले यहाँ राखेको छ त्यो सबै फिलिपीको मण्डलीले पाएको छ, हामीले पनि पाएका छौँ, होइन? के हामीले परमेश्वरबाट प्रोत्साहन पाएका छैनौँ र? के हामीले परमेश्वरबाट प्रेरणा पाएका छैनौँ र? अवश्य छ। के हाम्रो पवित्र आत्मासँग सङ्गति भएको छैन र? छ, अवश्य छ। पवित्र आत्मा हामीसँगै हुनुहुन्छ, सङ्गति अवश्य भएको छ। के हामीले पवित्र आत्माद्वारा स्नेह र सहानुभूति पाएको छैन र? अवश्य छ। यी सबै कुराहरू हामीसँग पनि छ र त्यो बेला फिलिपीको मण्डलीमा पनि पक्कै पनि छ, किनभने परमेश्वर हिजो आज भोलि सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँमा प्रोत्साहन छ, उहाँमा प्रेरणा छ, उहाँसँग सङ्गति छ, उहाँले स्नेह र सहानुभूति देखाउनु भएको छ। तर त्यस्तो हो भने, अब पावलले भन्छ, यदि त्यस्तो हो भने, पक्कै पनि हो। अब आजको पहिलो थट यही खण्डबाट, यदि त्यस्तो हो भने तिमीहरू एकतामा बस, अर्थात् हामीहरू एकतामा बस्नुपर्छ। अझ छोटकरीमा बुझ्ने सिम्पल भाषामा भन्नुपर्दाखेरि, यदि हामी आफैलाई क्रिस्चियन भन्छौँ भने, नयाँ जन्म पाएका व्यक्तिहरू भन्छौँ भने, परमेश्वरका छोराछोरी भन्छौँ भने, स्वर्गको नागरिक भन्छौँ भने, हामी एकतामा बस्नै पर्छ। मैले यहाँ लेखिएका कन्डिसनल फ्रेजहरू मैले पढेँ, तर त्यो पढ्दै गर्दाखेरि झन् अलिक कन्फ्युजन भयो होला, है? कि यदि प्रेरणा पाएको छ भने, सहानुभूति पाएको छौ भने, स्नेह पाएको छौ भने, प्रोत्साहन पाएका छौ भने, यो भन्नुको मतलब यो सबैलाई भनौँ न निचोरेर एउटै कुरा हामी भन्न सक्छौँ कि यदि तिमीहरू साँच्चै नयाँ गरी जन्मेका हौ भने, तिमीहरू साँच्चै क्रिस्चियन हौ भने, यदि तिमीहरू साँच्चै परमेश्वरको छोराछोरी हौ भने, स्वर्गको नागरिक भएका छौ भने, तिमीहरू एकतामा बस। यो कुरा त एकदम स्ट्रेट कुरा छ, एकदमै गम्भीर कुरा छ, एकदमै सोच्नुपर्ने कुरा छ। यदि हामी एकतामा बस्दैनौँ भने ती अघिनका सबै कुराहरूमा प्रश्न चिन्ह आउँछ। हामी साँच्चै नयाँ गरी जन्मेको हो त? हामी सही अर्थमा साँच्चै क्रिस्चियन हो त? हामी स्वर्गको नागरिक साँच्चै भइसक्या हो त? हामी एकतामा बसेका छैनौँ भने। त्यो भएर प्रियहरू, एकतामा पहिलो थट है त, यदि हामी नयाँ गरी जन्मेका हौ भन्छौँ भने, हामी क्रिस्चियन आफैलाई भन्छौँ भने, हामी एकतामा बस्नै पर्छ। यो क्रिस्चियनहरूलाई मात्रै होइन, वास्तवमा एकतामा त नर्मल्ली सबैजना बस्नुपर्छ। तर पनि जब हामी ख्रिस्टमा नयाँ गरी जन्मन्छौँ, त्यसपछि त अझ बढ्ता एकतामा हामी बस्नुपर्छ, एउटै मन, एउटै प्रेम, एउटै चित्तमा। किनभने ख्रिस्टले हामीलाई अब एक बनाउनु भएको छ। ख्रिस्टमा हामी सबै एक भइसकेका छौँ। अब हेर्नुहोस् है, यहाँ कुरा फेरि एउटा बुझ्नु जरुरी छ। एकता भनेको आफैमा एउटा न्युट्रल शब्द हो। न्युट्रल भनेको यो बिचको शब्द। एकता आफैमा असल होइन, एकता आफैमा खराब पनि होइन, यो बिचमा छ, न्युट्रल शब्द हो। मैले यो किन भन्दैछु त भन्दाखेरि, जस्तै हामीले यहाँ बाइबलमा हेऱ्यौँ भने मानिसहरू अनेकौँ प्रकारले एक हुन्छन्। एउटा इन्ट्रेस्टिङ घटना छ बाइबलमा, यो लुका 23:12 हामीले हेऱ्यौँ भने, तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। लुका 23:12
त्यहाँ के लेखिएको छ त भन्दाखेरि त्यहाँ चाहिँ पिलातस र हेरोद दुईजना चाहिँ मित्र भए भनेको छ। त्यो कन्टेक्स्टलाई हेर्ने हो भने हुन त पिलातस र हेरोद मात्र होइन, त्यहाँ पिलातस, हेरोद अनि रोमीहरूको सिपाहीहरू अनि महासभाका सदस्यहरू यो सबैजना एक भएको छ। भन्नुको मतलब एकतामा आएको छ। को पिलातस, हेरोद, महासभाका सदस्यहरू हैन, त्यसपछि रोमी सिपाहीहरू, यी सबैजना एकतामा आएको छ। किन? येशू ख्रीष्टलाई मार्नलाई। त्यो भएर प्रियहरू, मैले अघि भने नि एकता भन्ने शब्द एकदमै न्युट्रल शब्द हो। एकता हुने बित्तिकै राम्रो हुन्छ भन्ने होइन, एकता राम्रो हुँदैन, सबै एकता असल हुँदैन। येशू ख्रीष्टलाई मार्नलाई पनि मान्छेहरू एक हुन सक्छ। त्यो भएर प्रियहरू, हामी एकदमै ख्याल गर्नुपर्छ। जब हामी एकता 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 भन्छौँ नि, एकदमै ख्याल गर्नुपर्छ। नेपालकै कन्टेक्स्टमा हेरौँ न, कतिवटा पार्टीहरू एक हुन्छन्, एकतामा आउँछन्। किन? अर्को पार्टीलाई लडाउनलाई, कसैलाई गिराउनलाई, कसैलाई तल झार्नलाई। अनि के त्यो एकतालाई हामी असल भन्न सक्छौँ र? कदापि सक्दैनौँ। त्यसैले हामीले स्रोत र उद्देश्य, एकताको स्रोत को हो र एकता किन गरेको, यो दुईटा क्लियर नभइकन हामी कुनै पनि एकतालाई असल एकता भन्न सक्दैनौँ। स्रोत र उद्देश्य, यो कुरा एकदमै स्पष्ट हुनुपर्छ जब हामी एकता भन्छौँ। स्रोत भन्नाले हाम्रो स्रोत परमेश्वर हुनुहुन्छ। एकता भनेको परमेश्वरद्वारा आएको छ। किनभने हामी एक समय परमेश्वर र हाम्रो सम्बन्ध बिग्रेको थियो, हामी एक हुन सकेका थिएन पापको कारण, होइन? त्यसपछि ख्रीष्टको बलिदानद्वारा त्यो पर्खाल भत्कियो अनि हाम्रो फेरि मिलाप भयो। ख्रीष्टद्वारा, येशू ख्रीष्टको रगतको बलिदानद्वारा हाम्रो फेरि एकता भयो परमेश्वरसँग। त्यो भएर एकताको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसैले परमेश्वरबाट प्रेरित भएर भएको एकता असल छ। तर कोही नेताले एकता गरौँ अथवा कोही पास्टरले एकता गरौँ होइन, स्रोत परमेश्वर हुनुपर्छ। यसको मतलब कोही पास्टरले एकता गराउन मिल्दैन भन्न खोजे होइन, कुनै पार्टीहरू एक ठाउँमा आउन हुँदैन भन्न खोजेको होइन। तर त्यसको पछाडि अल्टिमेट सोर्स चाहिँ परमेश्वरकै अगुवाई हुनुपर्छ, परमेश्वरकै वचनमा आधारित हुनुपर्छ। एकता चाहिँ मान्छेको स्वार्थ पुरा गर्नलाई एकता गर्ने होइन, होइन? मान्छेका अनेकौँ स्वार्थहरू हुन्छन् र एकतामा बोलाउँछन् नि, होइन? चाहे चर्च होस्, चाहे अरू कुराहरू होस्। त्यो भएर मानिसद्वारा प्रेरित अभिप्रेरित एकता काम छैन। त्यो परमेश्वरको वचनमा अडिएको एकता हुनुपर्छ। त्यसैले मैले भने कि स्रोत परमेश्वर हुनुपर्छ, एकताको स्रोत। र त्यसपछि उद्देश्य, वाट इज द पर्पस? उद्देश्य के हो? एक किन हुने? पावरमा आउनलाई, अर्को ग्रुपभन्दा अलिकति पावरफुल हुनलाई, एउटा भाइलाई लडाउनलाई, एउटा भाइलाई तल खसाल्नलाई, एउटा भाइलाई एक्लो पार्नलाई, डोनेसन ल्याउनलाई, अथवा के को लागि एकता? उद्देश्य बाइबलले स्पष्ट भन्छ। एकता चाहिँ गवाहीको लागि, साक्षीको लागि, विटनेस हुनलाई। यसमा म पछि पनि आउँछु यो कुरामा। जस एकता परमेश्वरको महिमाको लागि, विटनेसको लागि, ताकि हाम्रो एकता देखेर मानिसहरूले परमेश्वरलाई चिनोस्, होइन? उद्देश्य के हो? परमेश्वरको महिमा भन्दा बाहिर हाम्रो अर्को सेकेन्डरी अथवा प्राइमरी हाम्रो उद्देश्य छ भने
त्यस्ता एकताहरू काम छैन। परमेश्वरले बाइबलले त्यस्तो एकताको विषयमा चाहिँ भन्नुभएको होइन। ल खैर, पहिलो थट मैले राखिसकेँ है कि यदि हामी परमेश्वरका सन्तान हामी आफैलाई भन्छौँ भने हामी एकतामा बस्नै पर्छ, अर्को विकल्प छैन। ल अब म दोस्रो बुदामा जान चाहन्छु। दोस्रो बुदा चाहिँ म किन एकता किन भन्ने कुरालाई लिएर म राख्न चाहन्छु। एकता हामीलाई किन आवश्यक छ अथवा किन एकता। भजन सङ्ग्रह 133 को 1 पदले भन्छ, दाजुभाइहरू एकतामा बस्नु कति असल र मनोहर छ। त्यो भएर उत्तर म बाइबलबाटै दिन्छु। एकतामा बस्नु किन आवश्यक छ, किन एकतामा बस्ने। बाइबलले भन्छ इट इज गुड एन्ड प्लेजेन्ट। त्यो असल छ अनि मनोहर छ, यो दुइटै छ। हेर्नुहोस् है, कतिवटा कुराहरू चाहिँ असल हुन्छ तर प्लेजेन्ट हुँदैन, मनोहर हुँदैन। जस्तै फर इक्जाम्पल ताडना भन्छ नि होइन, अनुशासनमा राख्ने। ताडना दिनु भनेको असल हो, किनभने एउटा असल उद्देश्यले कुनै पनि बुवाले आफ्नो छोराछोरीलाई ताडना दिन्छ, अनुशासन सिकाउँछ। त्यो उद्देश्य त राम्रो हो, तर त्यो प्लिजेन्ट छ, त्यो मनोहर छ त छैन होइन। असल त हो तर त्यो मनोहर छैन, आनन्ददायी छैन। ताडना चाहिँ दुःखद हुन्छ, त्यसले हामीलाई चित्त दुखाउन सक्ला, त्यसले हामीलाई मन दुखाउन सक्ला, त्यसले हामीलाई शारीरिक रूपमा गाह्रो बनाउन सक्ला होइन। ट्रेनिङ्स उद्देश्य होइन, तालिम राम्रो हो तर त्यो मनोहर हुँदैन, गाह्रो हुन्छ तालिम लिनुलाई। तर बाइबलले एकतालाई के भनेको छ, असल पनि भनेको छ, मनोहर पनि भनेको छ, दुइटै भनेको छ। तर बाइबलमा त्यस्ता धेरै कुराहरू छन् जुन चाहिँ असल छ तर मनोहर छैन, अनि त्यस्तो कुराहरू पनि छ जुन चाहिँ मनोहर छ तर असल छैन। फर इक्जाम्पल बाइबलले महको पनि कुरा गरेको छ। मह त्यो एकदमै प्लिजेन्ट छ, खानलाई एकदमै मनोहर छ, आनन्द लाग्ने छ खाँदाखेरि। तर त्यो धेरै खायो भने त्यो राम्रो छैन, त्यो असल छैन। स्वास्थ्यको लागि कुनै पनि कुरा धेरै खाँदाखेरि असल छैन। द पोइन्ट इज, मैले भन्न खोजेको कुरा चाहिँ बाइबलमा यस्ता धेरै उदाहरणहरू छन् जहाँ असल छ तर मनोहर छैन, मनोहर छ तर असल छैन। तर एकतालाई चाहिँ बाइबलले के भन्छ, त्यो असल पनि छ, त्यो मनोहर पनि छ। अब एकतामा किन बस्नुपर्छ, किनभने बाइबलले भनेको छ दाजुभाइहरू एकतामा बस्नु असल र मनोहर छ। भन्नुको मतलब हामी एउटै परिवार भएको हुनाले हामी एकतामा बस्नै पर्छ। एउटा परिवारमा एउटा दाइ र एउटा भाइ मिलेन भने के हुन्छ। संसारिक रूपमा नै सोचौँ हामी, दाजु र भाइ मिलेन भने के हुन्छ। तेस्रो व्यक्तिले मौका लिन्छ, फाइदा लिन्छ, तेस्रो व्यक्ति हाँस्छ, तेस्रो व्यक्तिले हाम्रो बुवालाई र हाम्रो आमालाई जिस्काउँछ। हेर त यिनीहरूको सन्तान कस्तो मिल्न नसकेको होइन। त्यो भएर संसारिक रूपमा त त्यस्तो छ भने हामी परमेश्वरलाई चिनेको मान्छेहरूले त ख्रिस्टद्वारा अब मिलाप भइसकेका मान्छेहरू एकतामा बसेन भने झन् त्यो कति ठुलो मजाकको विषय हुन्छ, त्यो कति ठुलो बेइज्जतको विषय हुन्छ, त्यो कति गम्भीर कुरा हो। यो साँच्चै नै सिरियस कुरा हो। यो वचन जब जब पढ्छु म आफैलाई कतिचोटि एकदमै एकदमै च्यालेन्ज फिल गर्छु म, किनभने त्यस्ता धेरै व्यक्तिहरू अझ पनि बाँकी छन् जोसँग सायद अझ पनि एकतामा आउनु बाँकी छ। म आफै पनि स्वयं होइन। तर परमेश्वरको वचन
जब म यो पढ्छु, यी वचनहरू जब पढ्छु, तब फेरि सबै कुरा सजिलो लाग्छ। एक समय थियो जुन बेला म पनि कसैसँग एकतामा आउन नसकेको अवस्था थियो। तर जब परमेश्वरको वचन हेर्छु, तब म को हो र म घमण्डी भएर बस्न सक्छु? म कसरी घमण्डी भएर बस्न सक्छु? म कसरी अब एकताको लागि म अगाडि बढ्न सक्दिनँ र? म कसरी चुप लागेर बस्न सक्छु? किन परमेश्वरले त्यो पर्खाल भत्काइसक्नु भएको छ, जसले एकता गर्न दिँदैन। अब ख्रिस्टद्वारा हामी जोसँग पनि मिल्न सक्छौँ। ख्रिस्टको आँखाले हेरेपछि हामी जोसँग पनि मिल्न सक्छौँ, किनभने ख्रिस्टले हामी जस्तो नालायकलाई उहाँले क्षमा दिइसक्नु भयो भने अब हामीले क्षमा दिनु नसक्ने त कुरै छैन। क्षमा नदिने त भन्नै पाइँदैन। खैर, एकतामा किन बस्नुपर्छ? किनभने हामी एउटै परिवारका सन्तान भएको हुनाले, हाम्रो बुवा एउटै हुनुहुन्छ, हामी एउटै परिवारमा छौँ। त्यो भएर एउटै परिवारमा दाजुभाइ दिदीबहिनीहरू एकतामा बस्नै पर्छ। अर्को पनि म उत्तर दिन चाहन्छु, हामी किन एकतामा बस्नुपर्छ भन्दाखेरि, किनभने एकतामा बल छ, एकतामा सुरक्षा छ। त्यो भएर पनि हामी एकतामा बस्नुपर्छ। यो कुरालाई त मलाई लाग्छ व्याख्या गरिराख्नु पर्दैन होला। एकतामा बल छ, एकतामा सुरक्षा छ। जब हामी एक हुन्छौँ तब हामी सुरक्षित हुन्छौँ। हामीलाई मान्छेले हेप्नु सक्दैन, मान्छेले हामीलाई फुटाउनु सक्दैन, हामीलाई लडाउनु सक्दैन, चाहे मान्छेले होस् चाहे अन्धकारको शक्तिले होस्। त्यही भएर एकतामा बल छ, एकतामा हामी सुरक्षित हुन्छौँ। इभन ग्रेट वाल अफ चाइनाको त्यस्तो ठुलो पर्खाल हुँदाखेरि पनि त्यो देश कतिचोटि हार्यो लडाइँमा। किन थाहा छ? किनभने त्यो ग्रेट वाल, त्यो चाइनाको यति ठुलो पर्खाल, होइन, संसारमा एकदमै फेमस पर्खाल, त्यो पर्खालमा विभिन्न ठाउँमा इन्ट्रान्स गेटहरू, होइन, प्रवेशद्वारहरू छ। त्यहाँ चाहिँ सेनाहरू राखेको छ। चाइना सरकारले। तर जुन बेला उनीहरू हार्यो नि चाइना लडाइँमा, त्यो बेला कसरी हार्यो थाहा छ? किनभने पर्खाल छ, सुरक्षा त दिएको थियो देशलाई, होइन, एउटा सिमानालाई सुरक्षा त दिएको थियो। तर भयो के त भन्दाखेरि, अर्को राष्ट्रको लडाकुहरूले त्यो सेनाहरू जो पहरेदार थिए, जो गेटमा बसेका थिए, उनीहरूलाई किन्यो पैसाले, होइन, घुस दिएर उनीहरूलाई किन्यो। भन्नुको मतलब ती पहरेदारहरू, ती सैनिकहरू एक हुन सकेन। उनीहरू सबैजना एक भएर, होइन, हामीले हाम्रो देशको लागि हामीले यस्तो पैसामा सम्झौता गर्नु हुँदैन, हामी चाहिँ एक हुनुपर्छ हाम्रो देशलाई जोगाउनलाई भनेर एक भएर बसेको भए त्यो पर्खालले उनीहरूलाई सुरक्षा दिन्थ्यो। तर भयो के, उनीहरूमा एउटै मन भएन, एउटै प्रेम, एउटै चित्त भएन, उनीहरू पैसामा बिक्यो। त्यो भएर चाइना पनि धेरैवटा लडाइँ हार्यो, चाइनाले पनि, यही एकताको कमीले गर्दाखेरि। त्यो भएर मैले यो कुरा राखेँ कि एकतामा बल छ, एकतामा हामी सुरक्षित हुन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, एकता हामीलाई किन आवश्यक छ त भन्दाखेरि, यूहन्ना 17 को 20 र 21 पदले भन्छ। म एकचोटि पढ्नेछु। यूहन्ना 17 को 20 र 21 पद यहाँ यसरी लेखिएको छ। यूहन्ना 17 को 20 र 21 पद। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हौन्, र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। यहाँ स्पष्ट के भनिएको छ त भन्दाखेरि,
येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ, जसरी हामी एक छौँ पिता, यिनीहरू पनि एक होस्, ताकि तपाईँले मलाई पठाउनु भएको भनेर मानिसहरूले बुझोस्, विश्वास गरोस्। भन्नुको मतलब हेर्नुहोस् त कति सिरियस छ। हाम्रो एकता किन आवश्यक छ? किनभने हाम्रो एकताले मानिसहरू प्रभुमा आउँछन्। हाम्रो एकताले जब क्रिस्चियन्सहरू, जब ख्रिस्टलाई विश्वास गर्नेहरू, जब ख्रिस्टमा नयाँ गरी जन्मेका मान्छेहरू जब एक हुन्छन् नि, तब यो एकतालाई देखेर अक्रिस्चियन्सहरू प्रभुमा आउँछन्, प्रभुलाई विश्वास गर्छन्, येशूलाई विश्वास गर्छन्। हेर्नुहोस्, बाइबलले एकता चाहिँ ठुलो ठुलो प्रोग्रामले ल्याउँछ भनेको छैन। अर्थात् बाइबलले येशूलाई विश्वास चाहिँ ठुलो ठुलो प्रोग्रामले, ठुलो ठुलो म्युजिकल प्रोग्रामले अथवा ठुलो ठुलो बिल्डिङ बनाएर, चर्च बिल्डिङ बनाएर मानिसहरू प्रभुमा आउँछ भनेर भनेको छैन। तर के भनेको छ बाइबलले? तपाईँ र हाम्रो एकता देखिएपछि मानिसहरूले येशूलाई विश्वास गर्छन् रे। कति सिरियस कुरा छ हेर्नुहोस् त। आज तपाईँ र म आज येशू ख्रिस्टलाई विश्वास गर्ने मान्छेहरू नै एक हुनु सकेन भने बाहिरको मान्छेले के भन्ला, के बुझ्ला, के सोच्ला? कति सिरियस कुरा छ, कति सिरियस कुरा छ। र हामीले यो कुरालाई कति हल्का लिइराखेका छ। एकचोटि राम्ररी सोचौँ। एकताले मानिसलाई परमेश्वरमा डोर्याउँछ। मैले यो तिनटै मात्र राखेँ। त किन एकता चाहिन्छ? किनभने हामी एउटै परिवारका सदस्यहरू, दाजुभाइ दिदीबहिनी भएको हुनाले एउटै परिवारभित्र हामी एकतामा बस्नै पर्छ। किनभने यो मनोहर र असल छ, हैन? असल र मनोहर छ। दोस्रो, एकतामा बल छ, एकतामा सुरक्षा छ। त्यो भएर तेस्रो महत्त्वपूर्ण कुरा, किनभने हाम्रो एकतालाई देखेर मानिसहरूले येशूलाई विश्वास गर्छ। एकतालाई देखेर, चर्च देखेर होइन, ठुलो ठुलो कन्सर्ट प्रोग्राम देखेर होइन, अरू यावत थोकहरू देखेर होइन, विशेष गरी तपाईँ र मेरो एकता, एउटै मन, एउटै चित्त, एउटै प्रेम, यो देख्यो भने विश्वास गर्छ। यो ठुलो ठुलो वचन बोलेर पनि विश्वास गर्ने होइन। यी सबै कुराहरू आवश्यक छन्, तर बाइबलले स्पष्ट भनेको छ, येशूले प्रार्थना गर्दाखेरि, हे पिता, हामी जस्तै यिनीहरू पनि एक हुन सकुन्, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनेर मान्छेले विश्वास गर्न सकोस्। अब तेस्रो पोइन्ट, पहिलो पोइन्ट, हामी एकतामा बस्नुपर्छ यदि हामी नयाँ गरी जन्मेका ख्रिस्टका सन्तानहरू हौँ भने। दोस्रो पोइन्ट, हामीलाई एकता चाहिन्छ। त्यसको लागि मैले 3टा सब पोइन्ट्स दिएँ, होइन? किनभने हामी एउटै परिवारका भएका हुनाले हामीलाई चाहिन्छ एकता। हाम्रो एकता बल भएको हुनाले, एकताले सुरक्षा दिने भएको हुनाले एकता चाहिन्छ। र तेस्रो कुरा, एकताले हामीलाई चाहिँ मानिसलाई परमेश्वरमा डोर्याउँछ। अब तेस्रो पोइन्ट, नम्रता बिना एकता सम्भव छैन। आजको शीर्षक नै यही छ, नम्रता बिना एकता सम्भव छैन। प्रियहरू, यहाँ 5 पदले भन्छ, तिमीहरूको यस्तो मन होस् जो ख्रिस्ट येशूमा थियो। नम्रता भनेको चाहिँ नम्र हुने, मिठो बोल्ने, एकदमै शालीनता देखाउने, होइन, सोझोपन, यस्तो होइन। जे कुरा गरे पनि हस हस भन्ने, जे कुरा गरे पनि चुप्पो लागेर बस्ने, जे कुरा गरे पनि सहने, न्युरने, यसलाई नम्रता भन्दैन। हामीले एकदमै गलत बुझिरहेका छौँ नम्रतालाई, है। नम्रता भन्ने शब्द चाहिँ वास्तवमा ग्रिक शब्द प्राउसबाट आएको थियो। प्राउस, है त? प्राउस भन्ने शब्दबाट आएको। यसको मतलब चाहिँ वास्तवमा आफूसँग भएको शक्तिलाई चाहिँ एकदमै नियन्त्रणमा राखेको अवस्थालाई चाहिँ नम्रता भन्छ। भन्नुको मतलब तपाईँ एकदमै शक्तिशाली हुनुहुन्छ, तपाईँसँग चाह्यो भने तपाईँले जे पनि गर्न सक्ने शक्ति छ,
पैसा छ, सामर्थ्य छ, शिक्षा छ, हरेक कुराले तपाईँ पर्फेक्ट हुनुहुन्छ। तर पनि तपाईले ती कुराहरूलाई व्यक्त गर्नुहुन्न। तपाईसँग छ तर पनि तपाईले एकदमै नियन्त्रणमा राख्नुहुन्छ। त्यसलाई भन्छ नम्रता। बुझ्नु हुँदैछ नि? नम्रता भनेको आफूसँग भएको शक्तिलाई नियन्त्रणमा राखेर जिउने मान्छे। तपाईले कसैलाई कुट्न सक्नुहुन्छ होला, कसैलाई बोल्न हैन जवाफ फर्काउन सक्नुहुन्छ होला, जस तपाईसँग पनि रियाक्सन देखाउने क्षमता छ, शक्ति छ। तपाईँ पनि सक्नुहुन्छ। तपाईँ पनि रिसाउन सक्नुहुन्छ, तपाईँ पनि हिर्काउन सक्नुहुन्छ, तपाईँ पनि बदला लिन सक्नुहुन्छ। जस्तालाई तस्तै तपाईँ पनि गर्न सक्नुहुन्छ। टिट फर ट्याट हैन, जस्तालाई तस्तै व्यवहार तपाईँ पनि देखाउन सक्नुहुन्छ। तर नम्रता भनेको चाहिँ जस्तालाई तस्तै नगर्ने, त्यसलाई भन्छ नम्रता। तपाईँ पनि गर्न सक्नुहुन्छ तर तपाईँ गर्नुहुन्न, किनभने तपाईसँग ख्रीष्टको मन छ। त्यस्तै गर्यो भने त के फरक? कर उठाउनेले पनि त्यस्तै गर्छ, महसुल उठाउनेले पनि त्यस्तै गर्छ, ख्रीष्टलाई नचिनेका मान्छेहरूले पनि त्यस्तै गर्छ। के फरक? त्यसैले प्रियहरू, नम्रता भनेको जस्तालाई तस्तै गर्न सक्नुहुन्छ तपाईँ, तर पनि तपाईँ गर्नुहुन्न, त्यसलाई भन्छ नम्रता। नम्रताको यो प्राउस भन्ने शब्दको अर्थ पनि अर्को पनि अर्थ लाग्छ। एउटा चाहिँ यो अर्थ भयो हैन, आफूसँग भएको शक्तिलाई नियन्त्रणमा राख्ने। अर्को भनेको नम्रता भनेको यहाँ पनि उल्लेख गरिएको छ, यहाँ 3 पदमै हैन। नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। 4 पदमा तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूको हितलाई पनि हेर। ल यो 3 र 4 पदमा तपाईहरुले हेर्न सक्नुहुन्छ है। नम्रता भनेको के हो भन्ने कुरा यहाँ लेखिएको छ। नम्रता भनेको अर्को कुरा, नम्रता भनेको चाहिँ यहाँ 3 पदमा लेखे अनुसार अरूलाई श्रेष्ठ ठान्ने, अर्काको हितलाई ध्यान दिने। जबसम्म हामी आफूभन्दा अर्को व्यक्तिलाई जबसम्म हामी श्रेष्ठ ठान्दैनौँ, माथि राख्दैनौँ, आदर गर्दैनौँ, तबसम्म एकता सम्भव छैन। जबसम्म हामी आफूभन्दा अरूको हित खोज्दैनौँ, एकता सम्भव छैन। नम्रता भनेको त्यही हो। हेर्नुहोस् यो 3टा कुरालाई विचार गर्नुहोस्। जस्ताको तस्तै, जस्तालाई तस्तै गर्न सक्ने क्षमता छ हामीसँग, तर हामी गर्दैनौँ, त्यसलाई भन्छ नम्रता। अर्को कुरा, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्ने, आफूलाई चाहिँ अलिकति तलै राख्ने तर अरूलाई चाहिँ माथि राख्ने, अरूको हित खोज्ने, त्यसलाई नम्रता भन्छ। यहाँ 3 र 4 पदलाई तपाईले राम्ररी पढ्नुहोस् पछि पनि है। अरूलाई श्रेष्ठ ठान्नुलाई नम्रता भन्छ। नम्र मान्छे भनेको कस्तो मान्छे हो? अरूलाई, अर्को मान्छेलाई, आफूभन्दा अरूलाई श्रेष्ठ ठान्ने, आफूलाई भन्दा अरूको हित खोज्ने, अरूको खुसी खोज्ने, यो स्वभाव, यसलाई भन्छ ख्रीष्टको मन। यहाँ 5 पदमा भनेको छ तिमीहरूको यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। त्यो भए प्रियहरू, ख्रीष्ट येशूको मन बिना एकता सम्भव छैन। फेरि पनि म भन्छु यो तेस्रो पद, तेस्रो पोइन्ट, ख्रीष्ट येशूको मन बिना एकता सम्भव छैन। भन्नुको मतलब नम्रता। ख्रीष्टको मन चाहिँ नम्रताको मन थियो। नम्रता भनेको फेरि पनि म दोहोऱ्याउँछु, येशूसँग त्यो शक्ति थियो तर पनि उहाँले प्रयोग गर्नु भएन। उहाँले चड्काउन सक्नुहुन्थ्यो, उहाँले एकैचोटि सबैलाई नाश गर्न सक्नुहुन्थ्यो, स्वर्गदूत बोलाएर सबैलाई ठाउँको ठाउँ न्याय गर्न सक्नुहुन्थ्यो, तर पनि उहाँले गर्नु भएन। पर्फेक्ट इक्जाम्पल, नम्रताको पर्फेक्ट इक्जाम्पल। नम्रताको परिभाषा येशू ख्रीष्टले क्लियरली जिएर देखाउनु भएको छ। हेर्नुहोस् त, मैले 2टा परिभाषा भने नि हैन, प्राउस भन्ने शब्दको। एउटा जस्तालाई तस्तै हामी गर्न सक्छौँ तर पनि गर्दैनौँ, येशूले गर्नु भएन। उहाँले सक्नुहुन्थ्यो स्वर्गदूतद्वारा सबैलाई प्रहार गर्न, तर गर्नु भएन। अर्को कुरा, उहाँले सदैव अरूलाई श्रेष्ठ
ठान्नुभयो। खुट्टा धुन पनि उहाँ रेडी हुनुभयो। उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँ कमारो बन्नुभयो, मानिस बन्नुभयो, मृत्युसम्मै आज्ञाकारी हुनुभयो। यहाँ म 7 र 8 पद पढ्छु, 6, 7, 8। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो, आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसलाई भन्छ नम्रता। परमेश्वर हुनुहुन्थ्यो, तर पनि त्यो बराबरमा उहाँ बस्नु भएन, उहाँले त्यो क्लेम गर्नु भएन, तर उहाँ मानिस बन्नुभयो। मानिसमा पनि सबैभन्दा तल्लो कमारो बन्नुभयो, खुट्टा धुनुभयो, मृत्युसम्मै क्रुसको लज्जास्पद मृत्यु पनि उहाँले स्वीकार्नुभयो, जबकि उहाँमा सबैलाई विनाश गर्ने शक्ति थियो। यसलाई भन्छ नम्रता। प्रियहरू, ख्रिस्टको मन भनेको यो हो, जहिले पनि तल बस्ने, जहिले पनि सानो बन्ने, अरूलाई उचाल्ने, अरूलाई श्रेष्ठ ठान्ने, अरूलाई जहिले पनि आदर गर्ने, अरूलाई जहिले पनि माथि राख्ने हो। म पनि बोल्न सक्छु तर नबोल्ने हो, म पनि बदला लिन सक्छु तर नलिने हो, म पनि क्षमा नगर्न सक्छु तर गर्ने, क्षमा गर्ने। यसलाई भन्छ ख्रिस्टको मन। ख्रिस्टको मन बिना, नम्रता बिना एकता सम्भव छैन। यो तेस्रो महत्त्वपूर्ण आजको शीर्षक नै यही हो है, नम्रता बिना, ख्रिस्टको मन बिना एकता सम्भव छैन। हुन्छ, अन्तिम, आजको लागि अन्तिम भर्स यो 9 देखि 11। चौथो थट म राख्न चाहन्छु, नम्रहरूलाई परमेश्वरले एक दिन उचाल्नुहुनेछ। यो चौथो थट, नम्रहरूलाई परमेश्वरले एक दिन उचाल्नुहुनेछ, जसरी येशू ख्रिस्टलाई उहाँले उचाल्नुभयो। यहाँ 10ले भन्छ, 9 र 10ले, उहाँलाई त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हेर्नुहोस् त प्रियहरू, जब हामी अरूलाई श्रेष्ठ ठान्छौँ, जब हामी अरूको हित खोज्छौँ, जब हामी आफूसँग त्यो शक्ति भएर पनि हामी चुपो लागेर हामी बस्छौँ, हामी प्रेम देखाउँछौँ भने परमेश्वरले एक दिन हामीलाई उच्च पार्नुहुन्छ। प्रियहरू, त्यो भएर हामी जहिले पनि आफै तल बस्नुपर्छ, तर परमेश्वरले हामीलाई माथि लानुहुन्छ। हामी आफै माथि बस्ने होइन। एउटा पोसेडियन भन्ने होइन, टाइटानिक जस्तो ठुलो डुङ्गा एक दिन दुर्घटना भएको थियो। एकजना मान्छेले यो आफ्नो यो घटनाबाट एउटा कुरा सिकाउँदै थियो। ठुलो डुङ्गा, ठुलो टाइटानिक जस्तो ठुलो डुङ्गा, जहाज पल्ट्यो अपसाइड डाउन। यस्तो डुङ्गा यसरी पल्ट्यो। अब यो डुङ्गाभित्र, यो जहाजभित्र भएको मान्छेहरू माथि जानलाई, भनौँ न पानीबाट तैरिनलाई, डुङ्गा यस्तो थियो होइन, यस्तो भएर पल्ट्यो भनेपछि अब मान्छेहरू माथि जानलाई, माथि पानीमाथि तैरिनलाई पहिला उनीहरू तल जानुपर्छ, किनभने यो डुङ्गामा कतिवटा तल्ला थियो होइन, कति धेरै तल्लाहरू छ। सो त्यो मान्छे पहिला त्यो आफ्नो कोठाबाट, त्यो डुङ्गाभित्र भएको अनेकौँ कोठाहरूबाट, त्यो जहाजभित्र भएको अनेकौँ कोठाहरूबाट पहिला बाहिर निस्किन्छ र ऊ तल जान्छ। अनि तलबाट यसो घुमेर अनि ऊ फेरि माथि होइन, अनि फेरि माथि जान्छ। डुङ्गा यस्तो छ भने पहिला त्यो मान्छे तल जान्छ होइन, ऊ एकैचोटि माथि त जानु सक्दैन, किनभने डुङ्गा त यसरी पल्टेको छ, यहाँबाट त पाल छैन। ऊ पहिला तलै जानुपर्छ माथि जानलाई, तलबाट, अनि ऊ यसरी तलबाट
घुमेर फेरि माथि जान्छ। मैले भन्न खोजेको चाहिँ प्रियहरू, माथि जाने तरिका चाहिँ पहिला तलै हो क्या प्रियहरू। माथि जानलाई पहिला हामी तल जान सिक्नुपर्छ, तल बस्न सिक्नुपर्छ। मुकुट लाउनलाई, इनामको लागि पहिला काँडाको मुकुट भएर जानुपर्छ। क्राउन एन्ड देन क्रस। बाटो त्यही हो। माथि उचालिनलाई पहिला हामी नम्रताको जीवन जिउनै पर्छ। पहिला हामी सानो भएरै जिउनुपर्छ। हामी पहिला भैमै बस्नुपर्छ। अनि तपाईँलाई परमेश्वरले छोरा कुर्सीमा बस्न भन्नुहुन्छ। हामी पहिले कुर्सी ताक्यो भने अनि मालिक आएर भन्छ, ए यहाँ पाहुना आयो, उठ त, यहाँ भैमा बस, यहाँ ऊ वरिष्ठ आउनु भएको छ, त यता बस। हामी लाजमा पर्छौँ हामी पहिले ठुलो ठाउँ रोज्यो भने। येशू ख्रीष्टले पनि खुट्टा धुनुभयो चेलाहरूको। कोही पनि रेडी थिएन त्यो बेला खुट्टा धुनलाई। सबैजनाले 12 जनालाई है, एउटाले अर्कालाई हेर्दै थियो, अब कसले खुट्टा धुने होला, कसले खुट्टा धुने होला भन्दै। अनि येशू ख्रीष्टले खुट्टा धुन थाल्नुभयो अनि सबैलाई लाज लाग्यो, प्रभु तपाईँले मेरो खुट्टा धुने भनेर। प्रभुले भन्नुभयो, घर मैले तिमीलाई सिकाउँदैछु, यो हो नम्रता भनेको। नम्रता बिना एकता सम्भव छैन। र नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ साँच्चै, येशू ख्रीष्टलाई जसरी उचाल्नु भयो। येशूको कथा अचम्मको छ। संसारमा धेरै यस्तो कथाहरू मैले पनि सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएको छ। एउटा गरिब मान्छे थियो, उसले यति धेरै सङ्घर्ष गर्यो, यति धेरै सङ्घर्ष गर्यो, यति धेरै सङ्घर्ष गर्यो। सङ्घर्ष गर्दा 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 ऊ यति हाइटमा पुग्यो एक दिन। यस्ता धेरै कथाहरू छ। मैले पनि त्यस्तो अनगिन्ती त होइन, तर केही मैले होइन बायोग्राफी, अटोबायोग्राफीहरू मैले पढेको छु, जसले सडकबाट सुरु गर्यो, चप्पलबाट सुरु गर्यो, चप्पल लाएर साइकल चढेर सडकबाट सुरु गर्यो आफ्नो सानो काम। त्यसपछि उसले यति धेरै हाइट पायो, यति माथि पुग्यो, यति सफलता, यति धन, यति मान उसले जम्मा गर्यो। यस्ता कथाहरू मैले धेरै पढेको छु, तपाईँहरूले पनि पढेको होला। तर येशूको स्टोरी चाहिँ डिफ्रेन्ट छ। इट्स अ डिफ्रेन्ट स्टोरी। ठ्याक्कै उल्टो। येशू ख्रीष्ट अलरेडी महान हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, सारा कुरा उहाँकै थियो। तर उहाँ चाहिँ तल झर्नुभयो, तल झर्दै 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 आउनुभयो। पहिला सुरुमा उहाँ तल झर्नुभयो भन्नुको मतलब उहाँ त मान्छे बन्नुभयो। परमेश्वर मान्छे बन्नु भनेको यो कहाँ हो त्यो कति तल झर्यो परमेश्वर। गॉड बिकेम म्यान। त्यति मात्र होइन, उहाँ कमारो बन्नुभयो, मृत्युमा क्रुसमा नाङ्गै। यो जस्तो लज्जा केही पनि थिएन। क्रुसमा झुन्डिनु जस्तो लज्जास्पद सजाय केही पनि थिएन। त्यहाँसम्म उहाँ जानुभयो। उहाँको कथा फरक छ क्या। मानिसको कथा गरिबीबाट, सानोबाट ठुलो भएका कथाहरू हामीले सुनेका छौँ, तर उहाँ चाहिँ यति महान, यति पवित्र हुनुहुन्थ्यो, तर यति सानो बन्नुभयो, यति तुच्छ बन्नुभयो। त्यसैले परमेश्वरले उहाँलाई यति उच्च नाउँ दिनुभयो, यति उच्च नाउँ दिनुभयो। अब यो नाउँलाई सबैजनाले प्रभु भन्नुपर्छ अनि उहाँको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन। हेर्नुहोस् त, यति उच्च उहाँलाई पार्नुभयो। अब येशू बिना अब पिताकोमा कोही पनि जान सक्दैन। येशू बिना पिता कहाँ कोही पनि जान सक्दैन। यस्तो उच्च उहाँलाई पारियो। हुन्छ प्रियहरू, म आजको वचनलाई यही राख्न चाहन्छु। अन्तिममा म मत्ती 5:5 म पढेर आजको वचनलाई म अन्त गर्नेछु। मत्ती 5:5 एकदमै फेमस वर्स हो। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
नम्रहरूले पृथ्वीको अधिकार भन्नाले यो पृथ्वी कसको? परमेश्वरको। हाम्रो बुवाको हो यो पृथ्वी। यो सृष्टि कसको? हाम्रो बुवाको, हाम्रो परमेश्वरको। परमेश्वर बुवा भएपछि हामी को? छोराछोरी। बुवाको सम्पत्ति कसको हुन्छ? छोराछोरीको हुन्छ। यो पृथ्वी कसको? हाम्रो बुवाको, परमेश्वरको। यो पृथ्वी अब कसले अधिकार गर्छ? नम्रहरूले, उहाँका सन्तानहरू। त्यही भएर नम्र हुनुपर्छ। यदि हामी नम्र भएनौँ भने, मैले भने ठुलो प्रश्न हो। हामी एकतामा बसेनौँ भने ठुलो प्रश्न चिन्ह उठ्छ। के हामी साँच्चै परमेश्वरका सन्तान हौँ त? के हामी साँच्चै परमेश्वरको छोराछोरी हौँ त? यदि नम्रता छैन भने, यदि एकता छैन भने, हुन्छ यो प्रश्नलाई एकदमै गम्भीर भएर सोच्नुहोस्। हामी सबैजनाले सोचौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।